Galaxy News Hour live. समाजमा अपराध नियन्त्रण गर्नका लागि कानुन हुन्छ, प्रहरी हुन्छ, अदालत हुन्छ, कारागार पनि हुन्छ। तर के हरेक मान्छेका पछाडि प्रहरी लागेर साध्य हुन्छ? प्रहरीले हरेक व्यक्तिलाई अपराधीका रूपमा हेरेर छिनछिनै खानतलासी गर्न सक्छ? पक्कै सक्दैन, मिल्दैन पनि। समाजमा अपराध हुन नदिन त हरेक व्यक्ति नैतिकताका नियमले बाँधिएको हुन्छ, उसलाई कानुनको पनि डर देखाइएको छ। प्रहरी, अदालत र कारागारले त्यस्तै डरको काम गरेका हुन्छन्, तब पो अपराध कम हुन्छ। तर भ्रष्टाचार नियन्त्रणका हकमा भने हामी कहाँ अनौठो सोच पाइएको छ। भ्रष्टाचार भन्ने बित्तिकै त्यसको निवारणको सम्पूर्ण जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो भन्ने बुझाइ छ। कतिसम्म भने देशका प्रधानमन्त्री समेत सुशासन कायम गराउने सम्पूर्ण जिम्मेवारी अख्तियारको थाप्लोमा हालेर आफू दायित्वमुक्त भए जसरी प्रस्तुत भइरहेका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाल यसै गरी प्रस्तुत भए, जुन गैर जिम्मेवारपूर्ण छ। भ्रष्टाचार नियन्त्रणको प्रमुख र प्रथम दायित्व देशका प्रधानमन्त्रीको हो। प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्ष हुन्, बहुमत सांसदका नेता हुन्, अख्तियार लगायत संवैधानिक निकायमा पदाधिकारी सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष पनि हुन्। यी कुनै पनि मञ्चमा प्रधानमन्त्रीले लोभ र पाप नचिताउने हो भने देशमा राम राज्य स्थापना हुन्छ। कुनै देशमा भ्रष्टाचार छ भने त्यो देशको नेतृत्व भ्रष्ट छ भन्ने बुझ्नुपर्ने हुन्छ। जब देशमा बढी भ्रष्टाचार र व्यथिति छ भने त्यहाँको कार्यकारी नेतृत्व बढी नै भ्रष्ट छ भन्न कति पनि अप्ठ्यारो मान्नु पर्दैन। यहाँ त अख्तियारले छुन नपाओस् भनेर ठूला खरिद र ठेक्का पट्टाका निर्णय समेत मन्त्री परिषदबाट गरिन्छ। एउटा नीतिगत निर्णय गरेर निश्चित समूह वा व्यापारिक घरानालाई फाइदा पुर्याइन्छ अनि तेर्साइन्छ अख्तियारतिर प्रश्न। यो सुल्टो बाटो होइन। त्यसैले देशमा भ्रष्टाचार छ भने कार्यकारी प्रमुखमाथि प्रश्न गरौँ, प्रधानमन्त्रीमाथि औँला उठाउँ। किनभने अख्तियारतिर देखाएर आफू पानी माथिको उभानो बन्ने छुट प्रधानमन्त्रीलाई छैन। ग्यालेक्सी न्यूज आवर यसैमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। भ्रष्टाचार नियन्त्रणमा सम्पूर्ण जिम्मेवार अख्तियारलाई देखाएर राजनीतिक नेतृत्व पन्छिँदै ठुल्ठुला खरिद र नीतिगत भ्रष्टाचार मन्त्री परिषदबाटै कानुनविद भन्छन् प्रत्येक व्यथितिमा प्रधानमन्त्री दोषी। आम नागरिकलाई लागू हुने कानुनबाट उन्मुक्ति खोज्न सांसदहरू आफ्ना लागि अपराध मैत्री नियम बनाउने कसरतमा, अदालतले अपराधी प्रमाणित नगरेसम्म प्रहरीले छुनै नहुने तर्क। जनस्तरबाट व्यापक आलोचना हुँदा पनि भिआइपी सवारीको ढर्रा उस्तै। चिकित्सकमाथि प्रहरी ज्यादतीको चौतर्फी विरोध, शैली सुधार्नुको साटो हवलदारलाई निलम्बन। युद्धले 60 लाख मानिसको उठिवास भएको सिरियामा भूकम्पले थप 50 लाख विस्थापित। हिमपात र जाडोले अर्को आपद, सहायता पुर्याउन पनि कठिन। र दोस्रो कृष्ण प्रसाद स्मृति राष्ट्रिय कराते प्रतियोगितामा नेपाल प्रहरी 10 स्वर्ण सहित टिम च्याम्पियन। प्रहरीका विप्लव श्रेष्ठ र एपीएफकी मनिषा चौधरी उत्कृष्ट खेलाडी। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको 31 वर्ष पूरा भएको छ। अख्तियारको संरचना पनि बढ्दै गएको छ। यतिले नपुगेर अझै स्रोत साधन थप्ने आश्वासन देशका प्रधानमन्त्रीले दिइरहेका छन्। तैपनि देशमा भ्रष्टाचार घट्ने होइन, झन बढिरहेको छ। किनभने भ्रष्टाचार नियन्त्रणका लागि राज्यको मुख्य कार्यकारी भूमिकामा रहेका पदाधिकारीले आफ्नो उत्तरदायित्व पूरा नगर्दा भ्रष्टाचार नियन्त्रण होइन, झनै मौलाउँदै गएको छ। अझै राज्यका कार्यकारी प्रमुख आयोगलाई देखाउँदै आफ्नो जिम्मेवारीबाट भाग्न खोजिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आज त्यसै गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 32औं स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि
कारबाही गर्ने प्रतिबद्धता जनाउँदै अख्तियारलाई सरकारका तर्फबाट हर प्रकारको सहयोग रहने आश्वासन दिए। विकास र सुशासन एकअर्काका परिपूरक हुन्। नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। संवैधानिक निकायको रूपमा स्थापित यस संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताको साथ अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहाल मात्र होइन, अहिलेसम्मका हरेक सरकारका प्रमुखले आफू भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको देखाउन अख्तियारलाई बलियो बनाउने, स्रोत साधनमा कमी हुन नदिने जस्ता वाचा गर्दै आएका छन्। तर उनीहरूमध्ये कसैले पनि भ्रष्टाचार नियन्त्रणको मूल जिम्मेवारी आफ्नो हो भनेर स्वीकार गरेका छैनन्। सरकार प्रमुख मात्र होइन, यहाँ आम रूपमै भ्रष्टाचार नियन्त्रणको काम अख्तियारको मात्र ठेक्का हो भन्ने धारणा स्थापित गरिएको छ। यही धारणामा रहेर अख्तियारको आकार बढाइँदैछ। कुनै बेला केन्द्रमा मात्र कार्यालय रहेको अख्तियारलाई अहिले विकेन्द्रित गरी 8वटा क्षेत्रीय कार्यालय खोलिएको छ। ती कार्यालयमा 990 जना कर्मचारी छन्। यतिले नपुगेर 33 जना प्रमुख जिल्ला अधिकारीलाई अख्तियारको काम गर्न सक्ने गरी अधिकार प्रत्यायोजन गरिएको छ। अख्तियारको आकार मोटाउँदैमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन भन्ने कुरा अहिलेसम्म कति पनि नघटेको भ्रष्टाचार र व्यथितिको श्रृङ्खलाले देखाउँछ भन्ने चाहिँ कसैले ख्याल गरेको देखिँदैन। भ्रष्टाचार विरुद्धको अभियानलाई थप सशक्त र प्रभावकारी बनाउन नीतिगत र संस्थागत सुदृढीकरण तथा सरकार पक्षहरूबीच समन्वय, साझेदारी र सहकार्य आवश्यक पर्दछ। भ्रष्टाचार नियन्त्रणको लागि स्वयंबाट होइन भन्नाले कार्यकारीबाट अनि सरकारको आफ्नो कार्यकारी तहबाट मन्त्रालय, विभाग, विभिन्न संरचनाहरू त्यहाँबाट शुद्धिकरण नभइकन बाहिरको हस्तक्षेपले मात्र सुधार चाहिँ हुन सक्दैन कि। पहिला तपाईँभित्र रहेको विकृतिलाई तपाईँले चिन्न सक्नु पर्यो र तपाईँले फाल्न सक्नु पर्यो कि। तपाईँले फाल्ने हिम्मत गर्नु पर्यो। म फोहोरी छु भने मैले नुहाउनु पर्यो होइन। अर्काले पानी छ्यापिदिँदैमा चाहिँ त्यो एकछिनलाई हुन्छ हुँदैन। त्यसैले गर्दाखेरि भ्रष्टाचार नियन्त्रणको लागि सरकार पहिलो जिम्मेवार हो। कतिपय देशमा हाम्रो जस्तो शक्तिशाली संवैधानिक अङ्गका रूपमा अख्तियार भन्ने संस्था नै छैन। प्रधानमन्त्री मातहतकै संयन्त्रले भ्रष्टाचार नियन्त्रणको काम गर्छन्। तर यहाँ न प्रधानमन्त्री भ्रष्टाचार जन्य गतिविधिबाट अलग हुन सकेका छन्, न त प्रधानमन्त्रीको तहबाट कुनै त्यस्ता अधिकारी विरुद्ध कठोर कारबाही नै गरिएको छ। बरु ठुला खरिद र ठेक्का समेत निर्णय समेत मन्त्री परिषदबाट गरेर हाकाहाकी अख्तियारको आँखा छल्ने गरिएको छ। गृहबन्धु टी स्टेटदेखि यति र ओब्नी जस्ता प्रकरणमा मन्त्री परिषदका नीतिगत निर्णयले ढाकछोप गरिएका छन्। अवैध करसर उद्योग बन्द गर्ने गृह मन्त्रालयको निर्णय मन्त्री परिषदले उल्ट्याउँछ। बालुवाटारको सरकारी जग्गा घोटालामा तत्कालीन प्रधानमन्त्रीहरू पानीमाथिको ओभानो बनिरहेका छन् र मन्त्री परिषदको निर्णयमा मन्त्री र अरू कर्मचारीलाई मात्रै मुद्दा चलाइएको छ। नीतिगत निर्णय भनेर चाहिँ लैजाने गरेको त्यसो केही केसहरूमा चाहिँ देखियो पनि होइन। तपाईँले ललिता निवास लगायतका केसहरू हेर्न सक्नुहुन्छ। नीतिगत निर्णयको चाहिँ आडमा गरिएका निर्णयहरू छन्। वास्तवमा पोलिसी टाइपको डिसिजन मात्र पोलिसी डिसिजनको रूपमा लिनुपर्छ। यो वान टाइम डिसिजन हुन्छ नि, अथवा आर्थिक लाभ र स्वार्थको द्वन्द्व जोडिएका केसलाई चाहिँ नीतिगत नमान्ने र त्यसमा चाहिँ क्याबिनेटले गरे पनि कारबाही हुने व्यवस्था चाहिँ हुनुपर्छ। यसरी मुलुकको सर्वोच्च कार्यकारीले भ्रष्टाचार संरक्षण गरिरहने अनि भ्रष्टाचार नियन्त्रणका सबै काम अख्तियारले गरोस् भन्ने सोच आफैमा भ्रष्ट छ। किनभने देशमा सुशासन कायम गर्ने प्रथम दायित्व प्रधानमन्त्रीको हो। प्रधानमन्त्री र मन्त्री परिषदमा रहेका सदस्यले भ्रष्टाचार नगर्ने र नसहने हो भने मातहतका कुनै पनि पदाधिकारीले त्यो आँट गर्न मुस्किल पर्छ। तब जो जसले भ्रष्टाचार गर्छ उसलाई कानुनको कठघरामा उभ्याउन सहज हुन्छ, नत्र भने ठुला माछा उम्किरहनेछन्। अख्तियारले पनि सानातिना कर्मचारी समातेर आफ्नो काम देखाइ टोपल्नेछ। भ्रष्टाचार नियन्त्रण केवल मृगतृष्णा हुनेछ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम राख्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिइएको छ। आयोगले अनुसन्धान गरी अभियोग पत्र दर्ता गर्ने सम्मको काम गर्छ। यसको अलावा मुलुककै कार्यकारी नेतृत्व प्रधानमन्त्रीको सम्हालेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि धेरै हदसम्म नियन्त्रण गर्न सक्छ। तर किन गर्दैन त भनेर उच्च अदालतका पूर्व न्यायाधीश युवराज सुवेदीलाई सोधेका छौँ। संविधान र प्रचलित कानुन अनुसार भ्रष्टाचारको नियन्त्रण गर्ने काम, भ्रष्टाचार हुन नदिने काम चाहिँ प्रधानमन्त्रीकै हुन्छ।
अहिले सर्वत्र भ्रष्टाचार गरेको भनिन्छ र यसमा चाहिँ के भने भ्रष्टाचारका ती हाँगा बिँगा कहाँबाट उब्जिन्छन्, कहाँबाट चाहिँ भ्रष्टाचार हुन्छ भन्ने कुरा एक एक गरेर पहिल्याएर यसलाई नियन्त्रण गर्ने काम चाहिँ कार्यकारिणीकै हुन्छ। यो अहिले हाम्रो देशको संविधान र प्रचलित प्र्याक्टिस अनुसार यिनीहरू हामीले बुझ्नुपर्ने कुरा के छ भने मुलुकभर जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी, आवास यी सुविधाहरू दिएका छन्। यी सुविधाहरू दिँदाखेरि निष्पक्ष रूपमा स्वतन्त्र ढङ्गले जसले पाउनुपर्ने हो तिनीहरूले दिनुपर्ने सुनिश्चितता गर्नुपर्छ र त्यत्तिकै म गर्छु भनेर हुँदैन। भ्रष्टाचार त्यसै जन्मिँदैन र भ्रष्टाचारका कारणहरू निवारण गर्ने काम चाहिँ मन्त्री परिषद नै हो र मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्रीले गरिरहनु भएको छ। हामीसित प्रशस्त ऐनहरू छन् अथवा कानुन छन्, तर त्यो कानुनको पालना हुँदैन अनि कानुनको पालना नभए चाहिँ हामी सबै ठाउँमा चुक्छौँ अनि कानुनको पालना गराउने कुरोमा चाहिँ हाम्रो कम प्रायोरिटी भयो। अनि एकातिर हामीहरू अब प्रधानमन्त्रीले बोलेको अथवा राष्ट्रपतिले बोलेको भनेको देशको लागि नीति हुन्छ, सार्वजनिक पोलिसी हुन्छ, त्यसअनुसारका काम कारबाही भएका छन् कि छैनन् भने कार्यान्वयन पक्ष हाम्रो फितलो भयो। कर्मचारीहरूलाई भेटो कि र जनताहरूको काम राम्रो गर्नु, सुशासन गर्नु भनेर हामीले भनिदिएका भएर त केही पनि हुँदैन। अब प्रधानमन्त्री आउनु भएको छ, सिट तताउन पाउनु भएको छैन हाम्रो भाषामा, अनि उहाँले चाहिँ अहिले तुरुन्तै गर्ने भन्ने कुरो त आउँदैन। तर के भने उहाँले नियम कानुनहरू बनाउनु पर्ने छ भने नियम कानुनमा गर्नु पर्यो, जोड दिनु पर्यो। उहाँहरूले नि पेस गर्ने हो, संसदमा जान्छ, पेस गर्छ, आउँछ, कानुन बनाउनु पर्यो भने, ऐन बनाउनु पर्यो भने त्यसअनुसारका नियमावलीहरू बनाउनु पर्यो अनि त्यसअनुसारका क्यापेबल व्यक्तिहरूको नियुक्ति हुनु पर्यो, तब न हुन्छ। यसको त प्रोसेस हुन्छ। हो, यति कुरो चाहिँ के भने हामी हतारिनु पर्ने कारण चाहिँ के भने अति भयो, अब अति भयो, सर्वत्र भ्रष्टाचार भयो, टुलु हेर्नुपर्ने स्थिति भयो। यस्तो अवस्थामा त्यो अख्तियारको पनि कुनै काम छैन र प्रधानमन्त्रीज्यू अथवा कुनै मन्त्रीज्यूहरूले म भ्रष्टाचार विरोधी हुँ, म यस्तो हुँ उस्तो हुँ भनेर भनेको कारणले मात्रै भ्रष्टाचार नियन्त्रण चाहिँ हुँदैन। सिस्टमले नियन्त्रण गर्नुपर्छ र सिस्टम त्यस्तो खालको डेभलप गर्नुपर्छ जहाँ भ्रष्टाचार गर्ने ठाउँै नहोस्। देशमा भ्रष्टाचार घट्नुको साटो बढिरहेको छ। भ्रष्टाचार नियन्त्रण अनि सुशासनमा समेत थिति बसाल्नुपर्ने अख्तियारको वार्षिकोत्सव कार्यक्रम आफैले देशमा सुशासन र मितव्ययिताको लाजमर्दो तस्बिर देखाएको छ। यसले हाम्रो अख्तियारबाट सुशासनको संस्कृति स्थापनामा कति आश गर्ने भन्ने प्रश्न पनि उब्जाउँछ। यो कार्यक्रम हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं वार्षिकोत्सव समारोह। कार्यक्रमको मुख्य मञ्चतर्फ लागौं। कार्यक्रमको प्रमुख आकर्षण छिन् राष्ट्रपति विद्यादेवी भण्डारी। देशको सर्वोच्च पदासीन राष्ट्रपति नै प्रमुख अतिथि रहेको कार्यक्रममा उपस्थित अरू अतिथि हेरौं। देशका कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति आउनु अघि नै कार्यक्रममा आइसकेका थिए। त्यसपछि उपराष्ट्रपति नन्दबहादुर पुन उपस्थित थिए। कानून प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख लहरे मञ्चमा विशिष्ट अतिथिका रूपमा आसीन छन् अनि दर्शक दीर्घाको पहिलो दीर्घामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँगै अरू पाहुना उपस्थित थिए। यसरी दृश्य हेर्दा देशको सम्पूर्ण राज्य संरचनाकै शक्ति नै अख्तियारको कार्यक्रममा खर्च भएको देखिन्छ। राज्यका सारा नेतृत्वकर्ताको यो उपस्थितिले देशको सबैभन्दा प्राथमिकता प्राप्त चिज नै यही वार्षिकोत्सव मनाउनु जस्तो देखिन्छ। देशकै सर्वोच्च पदमा आसीन राष्ट्रपति नै आइसकेपछि स्वाभाविक प्रश्न उठ्छ, कार्यक्रममा उपराष्ट्रपति किन आए, किन बोलाइए? राष्ट्र प्रमुख र उपप्रमुख दुवैले आफ्नो महत्त्वपूर्ण समय र स्रोत एउटै कार्यक्रममा किन खनाए? कसले उत्तर दिने? त्यतिले मात्र नपुगेर औपचारिक भाषण छाट्नकै लागि प्रधानमन्त्रीले 1.5 घण्टा महत्त्वपूर्ण समय कार्यक्रममा खर्चिए। उनी नै आइसकेपछि त्यसले मन्त्रीमण्डलको प्रतिनिधित्व हुनुपर्ने हो। तर उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पनि कार्यक्रम अवधिभर यहीँ बसे। भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी रहेको संवैधानिक अङ्ग अख्तियारको कार्यक्रममा राज्यका उच्च ओहदावाल उपस्थित हुनुलाई सुशासनप्रति उनीहरूको प्रतिबद्धताका रूपमा पनि लिन त सकिन्छ। तर प्रतिनिधिमूलक उपस्थिति र आमन्त्रण भए पनि पुग्ने कार्यक्रममा सारा राज्य संयन्त्र नै व्यस्त रहनुले हाम्रा सार्वजनिक संस्थाका कार्यक्रमको परम्परागत ढराला मात्र देखाएको छैन, अख्तियारका पदाधिकारीको शक्तिलाई रिजाउन खोज्ने प्रवृत्तिलाई पनि उजागर गरेको छ। अनि भएभरका उच्च अधिकारीको उपस्थितिले उनीहरू कति फुर्सदिला रहेछन् भन्ने पनि छर्लङ्ग देखाएको छ। औपचारिक कार्यक्रमप्रतिको मोह र भाषण प्रधान कार्यक्रम त सबैतिरको रोग नै भइसकेको छ। घुस खानु मात्र भ्रष्टाचार होइन, आवश्यकताभन्दा बढी स्रोत साधनको खर्च पनि भ्रष्टाचार हो। नागरिकले तिरेको कर खर्चेर अनावश्यक तामझाम देखाउनु पनि भ्रष्टाचार हो। अनि देश र जनताको सेवामा खर्चनु पर्ने समय भाषण र यस्तै फजुल औपचारिकतामा बिताउनु झन् भ्रष्टाचार हो।
तसर्थ अख्तियारका पदाधिकारीमा पनि सुशासनको चेत पलाओस्। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको सम्मानमा आज रात्रि भोज दिएकी छन्। राष्ट्रपति भण्डारीले सांसदहरूलाई शीतल निवास बोलाएर सांस्कृतिक कार्यक्रम सहितको रात्रि भोज दिएकी हुन्। कार्यक्रममा सशस्त्र प्रहरी बलका कलाकारले विभिन्न जात जाति र समुदायका कला संस्कृति झल्कने नृत्य प्रस्तुत गरे। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल र कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि सहभागी थिए। यस्तै संवैधानिक अङ्ग र सुरक्षा निकायका प्रमुख पनि सांसदलाई दिएको भोजमा सहभागी थिए। उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले राष्ट्रियतामाथि चौतर्फी रूपमा आक्रमण भइरहेको बताएका छन्। लिङदेनले आज राप्रपाको भातृ संगठनको राष्ट्रिय भेलामा राष्ट्रियतामाथि भइरहेको आक्रमण विरुद्ध खबरदारी गर्नुपर्नेमा जोड दिए। उनले विद्यार्थीहरूमा राष्ट्रिय भावनाको विकास गर्ने कामको अगुवाई गर्न पार्टीको विद्यार्थी संगठनलाई निर्देशन दिए। उनले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन गुण्डा उत्पादन गर्ने थलो नभएको बताए। के शासन र शक्तिमा पुग्नु भनेको नागरिकलाई दुःख दिने अधिकार पाउनु हो? होइन भने भिआइपीका सवारीमा नागरिकले किन दुःख पाइरहेका छन्? थप प्रसङ्ग विष्णु ढुङ्गानाबाट। सडकमा निष्फ्रिकी ओहोर दोहोर गर्न पाउनु नागरिकको संवैधानिक अधिकार हो। तर विशिष्ट व्यक्तिको सवारीका नाममा गन्तव्यमा हिँडिरहेका नागरिकलाई संवैधानिक अधिकार प्रयोगमै व्यवधान खडा गर्ने गरिएको छ। गौडामा बन्धक बनाउने गरिएको छ। राष्ट्रपतिलाई शीतल निवासबाट कतै जान मन लाग्यो भने सुरक्षाका नाममा सडक खाली गराइन्छ। यसबाट ट्राफिक व्यवस्थापन दिनभर अस्तव्यस्त हुन्छ भने नागरिकले पाउने शास्तिको त हिसाब किताब नै हुँदैन। प्रतिवाद गर्न खोज्नेमाथि प्रहरीले लाठी बजार्छ। शासन व्यवस्था फेरिएर देशमा गणतन्त्र कार्यान्वयनमा आएको 1.5 दशक भइसके पनि नागरिकलाई अझै रैतीको व्यवहार गर्न नछाडेको भनी आलोचना हुँदा समेत शासकहरूले सुनेका छैनन्। राष्ट्रपतिको सवारी हिँड्ने बाटोमा हिँड्ने को हो त्यो डाक्टर? राष्ट्रपति सवारी हुने बेलामा बिरामी हुने को हो त्यो बिरामी? डाक्टर साहेब बिरामी चेक गर्न जानै थियो, 1 घण्टापछि गएको भए के हुन्थ्यो? बिरामी साहेब बिरामी हुनै थियो, 1 घण्टापछि भएको भए के हुन्थ्यो? राणाकाल पञ्चायत संवैधानिक राजतन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक युगमा मुलुक प्रवेश गर्दा पनि राज्य मात्र होइन, शासकको आधारभूत चरित्र पनि बदलिएको छैन भन्ने तथ्यलाई अर्जुन पराजुलीका यी गद्यात्मक हरफहरूले उजागर गर्छन्। 2072 को संविधानले नागरिक सर्वोच्चतालाई शिरमा राखेको छ। शासन प्रशासनमा मात्र होइन, राज्य व्यवस्थामा नै नागरिक भन्दा माथि कसैको परिकल्पना गरिएको छैन। तर व्यवहार त यो सधैँ खण्डित हुँदै आएको छ। गणतन्त्रमा पनि नागरिकलाई शासकहरूले रैती भन्दा माथि सोचेका छैनन् भन्ने उदाहरण विशिष्ट व्यक्तिको सवारीका समयमा दिइने शास्तिबाटै छर्लङ्ग हुन्छ। संवैधानिक राजतन्त्रको कालखण्डमा होसियार राजाले सबै अधिकार आफ्नो हातमा लिएका बेलामा उनीहरूको सवारी चल्दा नागरिक बाटामा निस्कन पाउँदैनथे। निस्केकाहरूले सवारी नसकेउन्जेल सडक किनारमा मूर्तिवत उभिनु पर्थ्यो। सडक कर्फ्यू लागे चाहिँ सुनसान हुन्थ्यो। भिआइपी सवारीका नाममा नागरिकले पाउने शास्तिमा अहिले पनि किञ्चित कमी आएको छैन। अत्यावश्यक कामका लागि गन्तव्यमा हिँडिरहेका नागरिकलाई गौडामै बन्धक बनाएर सडक सुनसान तुल्याइन्छ। त्यसो त राष्ट्रपति, विदेशी राष्ट्र प्रमुख, विशिष्ट पाहुना मात्र होइन, प्रधानमन्त्रीको सवारी निस्कँदा सडक सुनसान तुल्याइन्छ। यो समस्या भनेको राष्ट्रपतिको सुरक्षा भन्दा पनि जुन राष्ट्रपति भवनमा जुन कर्मचारी छन् या यसमा जिम्मेवारी लिएका जुन कर्मचारी छन् नि सवारी व्यवस्थापनको, उनीहरूको कमजोरी जस्तो लाग्छ मलाई। र सुरक्षा दिनुभन्दा पनि राष्ट्रपतिलाई खुसी पार्नको लागि हो कि होइन, र त्यो देखिन्छ। र यो राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन। यसले चाहिँ के गर्छ, पब्लिक इरिटेसन चाहिँ बढाउँछ यसले। भिआइपीको सवारीका समयमा नागरिकले पाएको शास्ति र दिनभर जस्तो अस्तव्यस्त हुने ट्राफिक व्यवस्थापनलाई लिएर टिप्पणी हुने गरेको छ। तर तालुकदार मन्त्रालयले यसबारे ध्यान दिन सकेको छैन। आम नागरिकको आवागमनमा दखल नपुर्याई र यातायात व्यवस्था प्रभावित नपारी पनि भिआइपीको सवारी व्यवस्थापन गर्न नसकिने होइन। सबैभन्दा पहिला त तपाईँको सुरक्षा थ्रेटलाई विश्लेषण गरेर एकतर्फी सवारी सञ्चालन गर्न सकिन्थ्यो। हो, पहिलो कुरो एकतर्फी सवारी सञ्चालन गर्न सकिन्थ्यो, त्यो पनि सुरक्षा थ्रेटलाई हेरेर। अर्को कुरो यहाँ के भयो भन्दाखेरि
कुनै पनि रुटमा विशिष्ट महानुभावहरूको मुभमेन्ट हुँदैछ भन्ने कुरा एक दिन अगाडिदेखि नै सर्वसाधारणलाई जानकारी दियो भने महत्त्वपूर्ण जिम्मेवारीमा हिँडेका व्यक्तिहरूले त्यो रुट चाहिँ नि के गर्छ, अभोइड गर्छ। अर्को रुट चाहिँ नि वैकल्पिक मार्ग चाहिँ नि अनुसरण गरेर हिँड्छ, वैकल्पिक मार्ग भएर चाहिँ नि आफ्नो सवारी साधन लिएर जान्छ। तर शासकहरू नागरिकबाटै असुरक्षित छन् जस्तो भान पार्ने गरिएको छ। विशिष्ट व्यक्तिको सुरक्षाका नाममा कार्यविधि देखाउने गरिएको छ। सडक नै खाली गराएर ओहोर दोहोरमै रोक लगाइनु भने संविधान प्रदत्त मौलिक हक समेतको विरुद्ध हो। सडकमा नागरिकलाई रोकेर सवारीको कारकेट चलाउँदा एकातिर राष्ट्रपति संविधान र गणतन्त्र भन्दा माथि भएको सन्देश गएको छ भने अर्कातिर नागरिक मूल्यहीन र बेकामे ठहरिरहेका छन्। एम्बुलेन्सले समेत बाटो नपाउने गरी चोक चौबाटोमा नागरिकलाई बन्धक झैँ बनाउनु र आजित भएर प्रतिवाद गर्न खोज्दा कार्यविधि देखाएर तर्साउनु संविधान विपरीतको कार्य हो। फेरि कार्यविधिले विशिष्ट व्यक्तिको सवारीका बेला नागरिकको आवागमन नै रोक्नु, सडक खाली गराउनु भनेको छैन। कार्यविधिमा सडकमा समन्वय गरेर सुरक्षा मिलाइने भनिएको छ। तर जनताबाट निर्वाचित भएकाहरूले सुनसान सडकमा सेना प्रहरीका गाडी लावा लस्कर लगाएर साइरन बजाउँदै हुइकिनुलाई शानका रूपमा लिँदै आएका छन्। यसलाई राजा महाराजाकै सिको गरेका रूपमा लिएको छ। सहकर्मी प्रशान्त ठाकुरका साथमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। विभिन्न बहानामा चिकित्सकमाथि दुर्व्यवहारका घटना बढेका छन्। बिरामीको उपचारमा खटिएका माथि पटक पटक कुटपिट हुन थालेपछि चिकित्सक विरोधमा उत्रन थालेका छन्। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको समयमा बाटोमा हिँडेको भनेर डाक्टर जनितलाल सिंहलाई प्रहरीले निर्घात कुटेपछि उनको आइसियुमा उपचार जारी छ। काम गरेर घर फर्कने समयमा प्रहरीले कुटपिट गरेको विषयमा राजनीतिक कर्मीदेखि सांसदसम्मले विरोध जनाएपछि प्रहरी प्रधान कार्यालयले चिकित्सकलाई दुर्व्यवहार गर्ने वरिष्ठ हवलदार शम्भुजङ गुरुङलाई निलम्बन गरेको छ। शुक्रबार प्रहरीको लाठीचार्जबाट घाइते हाड जोड्ने रोग विशेषज्ञ डाक्टर जनितलाल सिंह ट्रमा सेन्टरमा उपचाररत छन्। उनी आइसियु कक्षमा उपचाररत छन्। ट्रमा सेन्टरमा कार्यरत डाक्टर सिंह हड्डीमा हुने क्यान्सरको उपचार गर्ने चिकित्सक हुन्। उपचार गरेर अरूको जीवनलाई लयमा ल्याउने चिकित्सक आफै आइसियुमा पुगेका छन्। नागरिकको जीवधनको रक्षा गर्ने दायित्व पाएका सुरक्षाकर्मीले नै उनलाई आइसियुको बाटो देखाइदिएका हुन्। उनको कसुर केही थिएन। राष्ट्रपति विद्यादेवी भण्डारी संसदको सम्बोधन सकेर फर्कँदा सडकमा निस्किएको भन्दै प्रहरी उनीमाथि खनिएका हुन्। प्रहरीको लाठी लागेर डाक्टर सिंहको टाउकोमा चोट लागेको छ। उनले आफू चिकित्सक भएको परिचय पत्र नदेखाएका भन्ने होइनन्। राष्ट्रपतिको सवारीमा अवरोध पुग्ने भन्दै बाटो खाली गरिरहेका प्रहरीले उनको अनुनय सुनेनन्। परिचय पत्र समेत खोसेर लाठी वर्षाइ छाडेको डाक्टर सिंहले बताएका छन्। टाउकोमा समस्या देखिएपछि उनलाई शुक्रबारदेखि आइसियु कक्षमा राखेर उपचार गरिएको छ। राष्ट्रपतिको सवारीका लागि सडक खाली गराउन खटिएका सुरक्षाकर्मीबाटै चिकित्सक कुटिएपछि विरोधमा सामाजिक सञ्जाल तातेको छ। राजनीतिक कर्मीदेखि पेसाकर्मीले सम्म ऐक्यबद्धता जनाएका छन्। शनिबार स्वास्थ्यकर्मीले माइतीघर मण्डलामा प्ले कार्ड देखाएर प्रदर्शन गरे। आइतबार आकस्मिक सेवा बाहेक सबै चिकित्सकीय सेवा ठप्प पार्ने नेपाल चिकित्सक सङ्घले बताएको छ। विभिन्न बहानामा चिकित्सकमाथि हातपात गर्नुले काम गर्ने मनोबल खस्काउने भन्दै चिकित्सकहरूले विरोध जनाइरहेका छन्। यो कुराको हामी घोर भत्सना गर्छौँ। यसले हामीलाई ठुलो चोट पुर्याएको छ। हाम्रो सेवा गर्ने मनोबललाई अत्यन्तै गिराएको छ। हामी सेवा गर्न नसक्ने अवस्थामा पुगेको छौँ र हामीले त्यतिखेर तत्काल नै त्यसलाई हेऱ्यौँ, रिड गऱ्यौँ र रेस्पोन्ड पनि गरिसकेका छौँ। हामीले यसलाई कसरी लिएको छौँ भने यो चाहिँ चिकित्सा सेवा, स्वास्थ्य सेवा, स्वास्थ्यकर्मीहरूलाई चाहिँ कति इजिली, कति मूल्यहीन तरिकाले लिएर प्रहरीले दमन गर्छ र आफ्नो रिस पोख्ने चिज बनाउन खोजिरहेको छ। यो कुरा हामीले चित्त बुझेको छैन। हामी मान्दैनौँ यो कुरा। भिआइपीको सवारीको नाममा चिकित्सकमाथिको प्रहरी दुर्व्यवहार, कुटपिट त असह्य छ नै। त्यही बहानामा चिकित्सकले देशभर आन्दोलन गर्दै सेवा ठप्प पार्दा त्यसको असर फेरि पनि आम सर्वसाधारण नै हुने देखिन्छ। त्यसैले सुरक्षा निकायले अत्यावश्यक स्वास्थ्य सेवामा खटिएका चिकित्सकलाई दुर्व्यवहार हुन नदिन सावधानी अपनाउनुपर्छ। आगामी दिनमा यस्ता घटना नदोहोरिन प्रतिबद्धता पनि जनाउनुपर्छ। साथै सुरक्षा अङ्गको तालुकवाला निकायले पनि विशिष्ट सवारीका नाममा आम नागरिकलाई हुने शास्तिलाई कम गर्नेतर्फ ध्यान दिनु पनि जरुरी छ। क्यामेरामा योगेश लामाका साथमा प्रज्ञा तिमल सिन्हा र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। दोषी सडकमा उभिने प्रहरी होइन, दोषी त
त्यस्तो सोच हो जो उच्च ओहदामा पुगेपछि बर्दिवालको घेराबाट बाहिर निस्कन चाहँदैन। यो सोच र प्रवृत्ति रहेसम्म नागरिकले दुःख पाइरहनेछन्। अब केही न्युज संक्षेपमा। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा चयन भएकी छन्। विवेकशील साझाको पहिलो महाधिवेशनले बास्कोटालाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको हो। यस्तै महाधिवेशनले उपाध्यक्ष, महासचिव र सचिव पनि सर्वसम्मति रूपमा छानेको छ। उपाध्यक्षमा प्रकाश चन्द्र परियार, विमला घिमिरे र मिलन पाण्डे चयन भएका छन्। रन्जु दर्शना महासचिव बनेकी छन्। उनले 1.5 वर्ष अघि विवेकशील साझा छाडेकी थिइन्। वंश 4 को निर्वाचनमा उनले काठमाडौँ 5 मा स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। महाधिवेशनबाट 3 सचिव र 1 कोषाध्यक्ष छानिएका छन्। केन्द्रीय सदस्यको भने टुङ्गो लागेको छैन। भूकम्पका कारण सिरियामा मात्रै 50 लाख मानिस घरबार विहीन हुन सक्ने अनुमान संयुक्त राष्ट्रसङ्घले गरेको छ। 12 वर्षदेखि युद्धग्रस्त सिरियामा 60 लाख मानिस युद्धकै कारण विस्थापित छन्। शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयका सिरिया प्रतिनिधि शिवाङ्क घनपालाले युद्ध, कोभिड, प्राकृतिक प्रकोप, जाडो र हिमपातका कारण सिरियामा 1 करोड मानिस प्रभावित बनेको बताए। उनका अनुसार पहिले नै सामूहिक विस्थापनबाट पीडितहरूका लागि यो सङ्कटमाथिको सङ्कट हो। भूकम्पमा बाँचेका सिरियालीहरू शरणका लागि युद्धका कारण विस्थापित भएकाहरूका लागि खडा गरिएका शिविरमा पुगेका छन्। सिरियामा सहायता पुग्न पनि समस्या भएको छ। सोमबार दक्षिण पूर्वी टर्की र सिरियामा गएको 7.8 र 7.5 म्याग्नेच्युडको भूकम्पमा परि ती देशमा ज्यान गुमाउनेको संख्या 24,000 नाघेको छ। दोस्रो कृष्ण प्रसाद स्मृति राष्ट्रिय कराते प्रतियोगितामा नेपाल प्रहरी सर्वाधिक स्वर्णसहित टिम च्याम्पियन बनेको छ। 17 स्वर्णका लागि भएको प्रतियोगितामा नेपाल प्रहरी 10 स्वर्ण, 2 रजत र 3 कांस्य सहित टिम च्याम्पियन भएको हो। 6 स्वर्ण, 3 रजत र 5 कांस्य सहित एपीएफ दोस्रो तथा 1 स्वर्ण, 5 रजत र 7 कांस्य सहित त्रिभुवन आर्मी तेस्रो भए। प्रतियोगिताको अन्तिम दिन 13औं साकी स्वर्ण विजेता नेपाल प्रहरीकी सुनिता महर्जनले स्वर्ण जितिन्। उनले 68 किलो मुनिको तौल समूहमा बागमती प्रदेशकी विनिता श्रेष्ठलाई 9-1 ले हराइन्। यो स्पर्धामा एपीएफकी डायना ओझा र मध्य प्रदेशकी मोनिका मगरले कांस्य पदक पाए। पुरुष 85 किलो तौल समूहमा एपीएफका मोहम्मद शेखले स्वर्ण जिते। उनले फाइनलमा गण्डकी प्रदेशका विशाल थापा मगरलाई 3-1 ले हराउँदै एपीएफलाई 5औं स्वर्ण दिलाए। एपीएफकै सुभाष घतानीले 75 किलो मुनिको तौल समूहमा स्वर्ण जिते। उनले फाइनलमा गण्डकीका सुजोल बुढाथोकीलाई 6-4 ले हराए। प्रतियोगितामा नेपाल प्रहरीका विप्लव श्रेष्ठ र एपीएफकी मनिषा चौधरी उत्कृष्ट खेलाडी घोषित भए। प्रतियोगितामा 10 टिमले प्रतिस्पर्धा गरेका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। कुनै अभियोगमा पक्राउ परेका जो कोहीलाई पनि अदालतले प्राप्त प्रमाणका आधारमा थुनामा पठाउन सक्छ। तर अचम्म के भने यही कानुन बनाउने सांसदका हकमा भने थुनामा रहे पनि सांसद पद निलम्बन हुन हुँदैन भनेर उनीहरू नै कानुनी व्यवस्थाको धज्जी उडाउँदै नियमावली संशोधन गर्ने तर्खरमा छन्। प्रतिनिधि सभा नियमावली बनाउन गठित समितिमा सांसदहरूको जोडबलले फौजदारी कसुरमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाए पनि अभियोग प्रमाणित नभई अपराधी ठहर नहुने भन्दै निलम्बन गर्न नहुने सहमति जुटाएर नियमावली पारित गर्ने तयारी गरिरहेको छ। प्रतिनिधि सभा नियमावली 2075 मा भएको व्यवस्था अनुसार अघिल्लो पटक कुनै सांसदलाई कुनै अभियोग लागे र अदालतले पूर्वपक्षका लागि थुनामा पठाए निलम्बित हुने व्यवस्थाले धेरै सांसद निलम्बनमा परेका थिए। नेपाली कांग्रेसका सांसद मोहम्मद अफ्ताब आलम र तत्कालीन सभामुख कृष्णबहादुर मोहरा फौजदारी कसुरमा अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइएपछि निलम्बनमा परेका थिए भने केही सांसद भ्रष्टाचार कसुरमा अख्तियारले मुद्दा दर्ता गर्न साथ निलम्बनमा परेका थिए। यी मध्ये तत्कालीन सभामुख मोहराका हकमा मात्र केही समयमै अदालतबाट सफाई पाएर निलम्बन फुकुवा भएको थियो। तर यसपटक प्रतिनिधि सभाले नियमावलीमा भएको यो व्यवस्था नै फेर्ने तयारी गरेको छ। जनताले जिताएर पठाएका जनप्रतिनिधिमाथि कुनै अभियोग लागेर अदालतले पूर्वपक्षका लागि पठाएकै भरमा निलम्बन गरिनु जनादेशको अपमान हुने अधिकांश सांसदको जोडपछि प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले अदालतको अन्तिम फैसलाले मात्र निलम्बन हुने व्यवस्था राख्ने सहमति बनाएको छ।
पूर्व शिक्षाका लागि थुनामा राख्ने बेलामा चाहिँ उसले अधिकार प्रयोग गर्न पाएन, काम गर्न पाएन, सेवा सुविधा पारिश्रमिक स्थगित भयो। अब अदालतले अन्तिम निर्णय गरेर अन्तिम फैसला गरेर ऊ दोषी हो भनेर ठहर गरिसकेपछि उसलाई चाहिँ पक्राउ भए पनि निलम्बनमा पर्ने भयो, अथवा थुनामा रहे पनि चाहिँ निलम्बनमा पर्ने भयो, थुनामा नरहेर फरार भयो भने पनि ऊ निलम्बनमा पर्ने। समितिमा रहेका केही सांसदहरूले आरोप लाग्दैमा अपराधी करार गर्न नमिल्ने र अदालतको अन्तिम फैसलापछि मात्र निलम्बन हुने व्यवस्था राख्न यसरी दबाब दिएका थिए। अदालतले अन्तिम किनारा नलगाएसम्म त्यसलाई अभियोग मान्नु, अभियुक्त मान्नु हुँदैन। यदि ऊ चाहिँ पूर्वपक्षको लागि थुनामा छ भने उसको सेवा सुविधा रोक्नुपर्छ, किन त्यो त रिटर्नेबल हो। भोलि फुकुवा भयो भने उसले पाउँछ। तर जति ऊ चाहिँ यदि उसलाई अन्याय भयो, निलम्बनमा परेको छ भने यो सांसद निलम्बनमा परेको सांसद हो भन्ने कुरा त ऊ त कहिले पनि छुटकारा पाउँदैन त्यो दोषबाट, त्यो कलङ्कबाट। केही सांसदले त आरोप लाग्दैमा पक्राउ गर्ने विषयलाई समेत गम्भीरताका साथ लिनुपर्ने भन्दै जनताको मतले जितेका सांसदलाई जस्तासुकै अपराधमा प्रहरीले छुनै नपाउने तर्क समेत गरेका छन्। यो थुनामा राख्दाखेरि निलम्बन नगर, किनभने सरकार जसको छ निर्बलियोमाथि हावी हुन्छ। प्रहरीले पक्रिँदैमा एकछिन हिरासतमा राख्दैमा सांसदलाई निलम्बन गर्ने यो चाहिँ तपाईँको अहिलेको संविधान र सत्ता पक्ष र सरकार पक्षले जहिले पनि निर्बलियोमाथि र सदनमा बोल्नेहरूमाथि यो तपाईँको एउटा हतियारको रूपमा प्रयोग गर्छ, यो गलत छ। किनभने स्वयं हामीले भोगेर आएका छौँ। केही सांसदले भने कानुन सांसद र सर्वसाधारणका हकमा एकै हुनुपर्ने तर्क गर्दै पूर्वपक्षमा पठाएपछि पनि पदमै राखिरहन नमिल्ने बताएका छन्। अदालतको आदेशबाट पूर्वपक्षमा रहेका सांसदलाई निलम्बन गर्न पाइँदैन होइन, निलम्बन गर्न पर्छ। निलम्बन गर्न पर्छ, यो व्यवस्था ठिक छ। र विशेषाधिकारको विषय कतिपय कुरा हामी सांसदले अधिवेशन चलेको बेलामा हामीले त्यो प्रयोग गर्न पाउँछौँ। त्यसकारणले यो व्यवस्थाले हामी सांसदहरूको यो सार्वभौम सत्तामाथि कहीँ आघात पुर्याउँदैन। थुनामा रहेका कोही पनि व्यक्ति निलम्बनमै रहने कुरा यो उपयुक्त छ। यसलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई दृढताका साथ राख्नुपर्छ। झन् सांसदको हकमा झन् जरुरी छ सदाचार, नैतिकता, इमान्दारिता, पारदर्शिता, विधिको पाठ सिकाउने सांसदहरू अझ यो कुरामा चुक्नुहुन्छ। त्यसकारण यो असाध्यै व्यवहारिक छ। समितिले तयार पारेको मस्यौदा हुबहु पारित भएमा अब जस्तो सुकै जघन्य अपराध गरेकाहरू पनि संसदमा खुलेआम आउने बाटो त खुला हुनेछ नै, थुनामा रहँदा पनि उनीहरू सांसदकै हैसियतमा रहने अवस्था बन्नेछ। कानुन निर्माण गर्ने थलो नै अपराधी लुक्ने थलो बन्छ र आम नागरिक भन्दा उनीहरूका लागि छुट्टै कानुनी व्यवस्था हुन्छ भने त्यो देशको शासन कति स्वच्छ होला। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले अदालतले दोषी ठहर नगरेसम्म सांसद पद निलम्बन नहुने गरी नियमावलीको मस्यौदा बनाइरहेको छ। यसै विषयमा केन्द्रित भएर अधिवक्ता सुभाष आचार्यलाई फौजदारी अभियोग लागेका सांसद अदालतको फैसलापछि मात्रै निलम्बन गर्ने व्यवस्था ठिक हो भनेर सोधेका छौँ। फौजदारी मुद्दामा कुनै पनि व्यक्तिका विरुद्ध झुटा उजुरी पर्न सक्छ, झुटा अभियोग दायर हुन सक्छ र झुटा अनुसन्धान तहकिकात मुद्दा खेप्नु परेका कारणले गर्दा लामो समय व्यतीत हुनसक्छ भन्ने उहाँहरूलाई लागेको हुनसक्छ। त्यो चाहिँ सांसदको हकमा मात्रै हो र यदि त्यो समस्या हो भने त्यो सर्वसाधारण नागरिकको हकमा होइन। यदि फौजदारी न्याय प्रणालीमा त्यो समस्या छ भने यो समस्याको समाधान गर्न व्यवस्थामा आवश्यक सुधार गर्न सांसद भएर पठाओ। व्यवस्थामा आवश्यक सुधार गर्ने तहमा भएको व्यक्तिले व्यवस्थामा समस्या छ तर त्यो समस्याको निदान चाहिँ म व्यक्तिबाट गर्छु, मेरो व्यवहारलाई मात्रै सम्बोधन गर्ने गर्छु, बाँकी नागरिकको हकमा जे होस् होस्। एउटा सामान्य खरदारलाई अभियोग पत्र दायर भयो भने ऊ निलम्बनमा पर्छ, तर सांसदको हकमा अभियोग दायर भयो भने निलम्बन नहोस् भन्नु चाहिँ फेरि पनि भएको समस्या यदि छन् भने त्यसलाई चाहिँ सुधार गर्ने तर्फ भन्दा पनि व्यक्तिमुखी र आफ्नो स्वार्थ केन्द्रित भएर यो नियम ल्याउन लागेको देखिन्छ। यस्तो गर्नुहुन्छ कि हुन्न, किन गर्न हुन्न भन्ने सन्दर्भमा अनुसन्धान तहकिकात अभियोजन गर्ने भनेको राजसेवक कर्मचारीले हो। राजसेवक कर्मचारी एउटा ओहदाको हुन्छ, सामान्यतया अधिकृत स्तरको होला भन्ने मानौँ। अब त्यो व्यक्तिले सांसदलाई अनुसन्धान गर्ने प्रहरीले सांसदलाई अनुसन्धान तहकिकात गर्दा निलम्बन छैन भने, अभियोजन गर्दा निलम्बन छैन भने पहिला सल्युट गर्नु पर्यो,
पहिला उसलाई चाहिँ सांसद जनप्रतिनिधिको हैसियतमा जे जति सेवा सुविधा साइरन बत्तीदेखिको सबै दिनु पर्यो। अनि त्यहाँ अनुसन्धानमाथि दबाब हुँदैन, अनुसन्धानमाथि प्रभाव हुँदैन। त्यस्तो अनुसन्धान निष्पक्ष हुनसक्छ, त्यस्तो अनुसन्धान स्वतन्त्र हुनसक्छ, त्यस्तो अनुसन्धान सक्षम हुनसक्छ, सक्दैन नि। त्यस कारणले अनुसन्धान तहकिकात गर, मलाई आरोप लाग्यो, म आफ्नो ओहदालाई निलम्बनमा राख्छु, फेयरली अनुसन्धान गर, फेयरली तहकिकात गर, फेयरली अभियोजन गर, फेयरली निष्कर्ष देऊ, निर्णय देऊ, अनि म निर्दोष छु, सेवा गर्छु, छैन म कसुर भोग्छु भन्नुपर्नेमा म ओहदामै रहेर, शक्तिमै रहेर, शक्तिको प्रयोगमै रहेर म माथि अनुसन्धान गर भन्यो भने त्यस्तो अनुसन्धान निष्पक्ष हुन सक्दैन। शक्तिमा ओहदामा रहेको व्यक्तिलाई शक्तिमा ओहदामै रहेर अनुसन्धान गर्नुपर्छ, तहकिकात गर्नुपर्छ भनेको त घुमाएर अनुसन्धान तहकिकात गर्न सकिँदैन, नसकियोस्, नगरियोस् भन्ने अर्थ लाग्छ। हाम्रो देशको, हाम्रो परिवेशमा जहाँ चाहिँ शक्तिले, राजनीतिक शक्तिले त्यसमा पनि, चाहे त्यो अपराधीकरणमा होस्, चाहे त्यो न्याय सम्पादनमा होस् वा अनुसन्धान तहकिकातमा होस्, प्रत्यक्ष सरोकार राखिरहेको र दबाब दिइरहेको अवस्थामा यस्तो व्यवस्थाले थप समस्या ल्याउँछ। त्यसकारणले यो नियम चाहिँ खारेज हुनुपर्छ, जारी हुनु हुँदैन। यो देश हितमा र फौजदारी न्याय प्रणालीको हितमा छैन। टिकापुर घटनामा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशमलाल चौधरी यति बेला नेपाली राजनीतिको केन्द्रमा छन्। संघीय सरकारमा प्रधानमन्त्री दाहाललाई समर्थन गरेर पनि सरकारमा सहभागी नभएको चौधरी संरक्षक रहेको पार्टी नागरिक उन्मुक्तिले राष्ट्रिय राजनीतिमा एकपछि अर्को तरङ्ग सृजना गरेको छ। नागरिक उन्मुक्ति पार्टीले एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावललाई समर्थन गरेर पनि विश्वासमा मत दिएन, जसका कारण महिना दिनमै सुदूरपश्चिम प्रदेश सरकार ढल्यो। त्यसपछि नेपाली कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री बने। तर शपथ लिएको दोस्रो दिन नै उनी उन्मुक्तिका संरक्षक रेशमलाल चौधरीको निगाह प्राप्तिका लागि टिकापुर स्थित उनको निवासमा पुगे। परिवारका सदस्यलाई भेटे। कार्यकर्ता सहित पुगेका उनले रेशमको रिहाईका लागि पहल गर्ने आश्वासन दिए। उनले यसलाई राजनीतिक मुद्दा भएको बताउँदै त्यही रूपमा हेर्नुपर्ने समेत बताए। टिकापुर घटनालाई राजनीतिक समस्याका रूपमा हेरिनुपर्छ र त्यसको समाधान खोजिदिनुपर्छ भनेर मैले पटक पटक भनिसकेको छु होइन। त्यसैले अहिले मुख्यमन्त्री हुँदैमा मैले आफ्नो बोली फेर्ने कुरा आउँदैन। 2072 भदौ 7 गते टिकापुर घटनामा दोषी ठहर भई जेल चलान भोगिरहेका पार्टीका संरक्षक चौधरी सहित कार्यकर्ता रिहाईलाई मुख्य शर्त बनाएर नागरिक उन्मुक्तिले सुदूरपश्चिमको राजनीतिलाई काबुमा राखेको छ। उसको साथ मत बिना सुदूरमा कुनै पनि दलको बहुमत पुग्दैन। अदालतमा विचाराधीन विषयलाई अघि सारेर नागरिक उन्मुक्तिले सुदूरपश्चिमको विकासलाई ओझेलमा पारिरहेको छ। त्यो भेस्टेड इन्ट्रेस्ट राखेर सीमित कुराहरूका पछि मात्र दौड्ने चलन नेपालमा छ, जसले गर्दा के अरे सरकार बनाउने, सरकारलाई ढाल्ने, यही क्रममा लामो समयसम्म उहाँहरूको बित्दै गर्दाखेरि समग्र विकासका मुद्दाहरू, समग्र देशको समृद्धिका कुराहरू, पछौटेपनलाई हटाउने कुराहरू समग्र कुरा पछाडि पर्न जान्छन्। टिकापुर घटनापछि फरार रहेका रेशमलाल चौधरीले 2074 को प्रतिनिधि सभा निर्वाचनमा वारेस मार्फत उम्मेदवारी दिए। कैलाली 1बाट चुनाव जिते पनि। तर संसद प्रवेश गर्न नपाएका चौधरीले जेलबाटै श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। पार्टीले यसपटक प्रतिनिधि सभामा 3 सिट जितेको छ। यही सिट संख्या उन्मुक्तिको लागि सरकारसँग सौदाबाजीको हतियार बनेको छ। नागरिक उन्मुक्तिका एजेन्डा संवैधानिक कानुनी व्यवस्था, न्यायालयको न्याय निरूपणको प्रक्रिया र राजनीतिक समझदारीका विषयसँग सम्बन्धित थियो, जो हरेक राजनीतिक दलका शीर्ष तहबाट मात्रै यो सन्दर्भमा आवश्यक प्रक्रिया र सम्बोधन गर्ने आधार तय हुन सक्थ्यो। सुदूरपश्चिममा सत्ता गठबन्धनकै सभामुख भीम भण्डारीलाई मत दिन तेस्रो प्रयासबाट सहमत बनेको नागरिक उन्मुक्तिले एमाले नेतृत्वको सरकारलाई विश्वासमा मत नदिएर सरकार ढाल्न भूमिका खेल्यो। कांग्रेसका शाहले पनि 30 दिनभित्र विश्वासको मत लिनै पर्नेछ, जसका लागि मुख्यमन्त्री शाहले शपथ लिए लगत्तै सत्ता जोगाउनकै लागि उन्मुक्ति प्रति उदारता देखाइरहेका छन्। कैलालीबाट हिक्मत रावलको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह आज फरक फरक कार्यक्रममा थिए। तर दुवैले सत्ता गठबन्धन धेरै समय नजाने आशयको अभिव्यक्ति दिए।
राष्ट्रिय जनसांस्कृतिक महासंघ समाजवादीले काठमाडौँमा गरेको कार्यक्रममा नेपालले एमाले सुदूरपश्चिमबाट धक्का पाउन सुरु गरेको राष्ट्रपतिको निर्वाचनपछि मुलुकमा नयाँ राजनीतिक परिवेश बन्ने बताए भने सिंहले दाङका सञ्चारकर्मीमाझ सत्ता गठबन्धनभित्र खटपट बढ्नुलाई काङ्ग्रेस नेतृत्वको गठबन्धन बिउतिने सङ्केतका रूपमा लिन भने। सत्ता गठबन्धनभित्र खटपट बढेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई शुक्रबार राति बालुवाटार पुगेर भेटेको भोलिपल्ट नेपाल र सिंहले दिएको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा लिइएको छ। सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को छ? एउटा नेपाली कङ्ग्रेस छ, अर्को एक समाजवादी छैन। यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेको होइन। काँडो उदायो त्यहाँ, कहाँ देखा पर्यो त्यो पार्टी। त्यसो हुनाले अब एउटा ठुलो धक्का एमाले पार्टीलाई परेको छ र त्यो पहिलो अब सुरुवात जस्तो देखिन्छ। अहिले चाहिँ यो सुदूरपश्चिमको त्यसबाट चाहिँ त्यो सिम्टम चाहिँ देखा पर्यो र सेन्ट्रलमा पनि हिजो भनौँ न यो चाहिँ जुन यो गठबन्धनको चाहिँ जुन संयन्त्रको चाहिँ मिटिङमा पनि अब कसले बहिष्कार गर्यो, कसले भाग लियो, अब त्यो त सबैले देखिरहेछ नि त। भनेपछि के हो भन्दाखेरि यो एब्नर्मल तवरले चाहिँ बनेको त्यो गभर्मेन्टको चाहिँ के हो भन्दाखेरि सेकी पोजिसनमा छ भन्ने कुरा त देखेको छ नि त। फेरि चाहिँ पुरानै अब गठबन्धन चाहिँ फेरि चाहिँ बिग्रनु लागेको हो कि भनेर अब चाहिँ तपाईँहरू चाहिँ पत्रकारहरू तपाईँहरू त विभिन्न दृष्टिकोण आँखा लगाएर तपाईँहरू हेर्नुहुन्छ, केलाउनुहुन्छ। अब त्यसमा मैले भन्ने भन्दा पनि तपाईँहरूले चाहिँ सिम्टम के छ भन्ने कुरा त बुझ्नु भएको छ। सोलुखोला दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादन भएको 86 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सोलुखुम्बुको सोलुदुध कुण्ड नगरपालिका 11 स्थित सोलुखोलाको पानी 4679 मिटर लामो सुरुङ मार्ग र 1938 मिटर लम्बाइको पाइपलाइन मार्फत थुलुङ दुधकोशी गाउँपालिका 3 मैकुबेसीमा खसाएर 86 मेगावाट विद्युत उत्पादन गरिएको हो। नदी प्रवाहमा आधारित आयोजनाबाट उत्पादित विद्युत लाम्माने सबस्टेसनमा रहेको 132 केभीए सोलु करिडोरमा जोडिएको छ। विद्युत गृहदेखि लाम्मानेसम्म 13 किलोमिटर ग्रिड निर्माण गरी आयोजनाबाट उत्पादित विद्युत 132 केभी प्रसारण लाइनमा जोडिएको हो। परीक्षण सफल भएपछि आयोजनाबाट उत्पादित राष्ट्रिय प्रणालीमा जोडिएको प्रवर्धक कम्पनी साहस ऊर्जाले जनाएको छ। सरकार बदलिएसँगै मौद्रिक नीति पनि बदलिन्छ भनेर धेरैले गरेको आशाका कारण यो साता शेयर बजारमा उल्लेख्य सुधार भयो। मुलुकको आर्थिक सूचकाङ्कहरूमा आएको सुधारले पनि कयौं लगानीकर्तामा आशा जगायो। तर शुक्रबार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्दा राष्ट्र ब्याङ्कले त्यस्ता कुनै पनि विषय समेटेन जसले शेयर लगानीकर्तालाई खुसी तुल्याउन सकोस्। मौद्रिक नीतिको समीक्षालाई लिएर लगानीकर्ताहरूले नकारात्मक टिप्पणी गरिरहेकाले बजार ओह्रालो लाग्ने अनुमान गरिएको छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको मध्यावधि समीक्षा सार्वजनिक गर्नुअघि नेप्से परिसूचक उकालो रफ्तारमा बन्द भयो। यो साता शेयर बजार 5 दिन कारोबार हुँदा 4 दिन नेप्से परिसूचक बढ्यो। नेप्से समग्रमा 88 अङ्क माथि उक्लियो। गत साता 2094 अङ्कमा बन्द भएको नेप्से यो साता 2182 अङ्कमा पुगेको छ। बुधबार बाहेक सबै दिन नेप्से उकालो लागेकामा मङ्गलबार मात्रै 76 अङ्कको फड्को मारेको थियो। नेप्सेमा भएका उच्च वृद्धिहरूमध्ये यो एक हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत शेयर धितो कर्जामा 4 करोड र 12 करोडको सीमा हटाउने वा खुकुलो पार्ने चर्चा चुलिएको थियो। त्यस्तो अवस्था नहटाए पनि एकजना ऋणीले 25 करोडसम्म शेयर कर्जा लिन सक्ने व्यवस्था गर्न लागेको पनि हल्ला चल्यो। यही कारण कारोबार रकममा सुधार नहुँदै पनि नेप्से उकालो लागेको थियो। अघिल्ला साता दैनिक औसत 3 देखि 4 अर्ब कारोबार हुँदै आएको यो साता दैनिक औसत कारोबार 2 अर्ब 45 करोड रुपैयाँमा सीमित भयो। नेप्से बढे पनि शेयर बजारको पुँजीकरण एक सातामा 1 खर्ब 27 अर्ब भन्दा धेरै बढेर 31 खर्ब 50 अर्ब नजिक पुगेको छ। यो साता बजारको उताप चढाव भने निकै उच्च भएको छ। नेप्से परिसूचक 2087 अङ्कदेखि 2214 अङ्क बीच करिब 127 अङ्कको उताप चढावमा रह्यो। आगामी साता नेप्सेले बाटो मोड्ने जोखिम छ। सामाजिक सञ्जालमा शेयर लगानीकर्ताले मौद्रिक नीतिको समीक्षालाई लिएर नकारात्मक टिप्पणी गरेका छन्।
आशा गरिए जस्तो कर्जाको उपलब्धता नहुने, ब्याज दर पनि नघट्ने र सकारात्मक सन्देश पनि बजारमा प्रवाह नहुने भन्दै धेरै लगानीकर्ताले निराशा पोखेका छन्। यसले शेयर बजारमा देखिएको उत्साह कायम नरहला कि भन्ने संशय पैदा गरेको छ। तर अर्थतन्त्रका अधिकतम सूचक सकारात्मक हुँदै आएका कारण अहिले नै लगानीकर्ता त्रसित भइहाल्नुपर्ने अवस्था भने छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। चिकित्सकहरूका अनुसार जन्डिस आफैमा कुनै रोग होइन, तर यो रोगको लक्षण भने हो। लक्षण पहिचान गरेर समयमा उपचार नपाएमा जन्डिसले ठूलो समस्या निम्त्याउन सक्छ। यस्ता समस्या पनि औषधिबाट निको हुने र शल्यक्रियाबाट उपचार गराउनुपर्ने खालका हुन्छन्। जिउ चिलाउने, पिसाब पहेँलो हुने, दिशाको रङ सेतो हुने जस्ता लक्षण देखिएमा सर्जिकल जन्डिस भएको हुन सक्ने चिकित्सक बताउँछन्। कलेजोबाट पित्त बनेर आन्द्रासम्म लग्ने पित्त नली बन्द भएर हुने समस्या देखिए शल्यक्रिया गर्नुपर्ने हुन्छ। सर्जिकल जन्डिस किन हुन्छ, यो समस्या कस्तो हुन्छ भनेर हामीले त्रिविशिक्षण अस्पतालका कलेजो तथा ग्यास्ट्रो शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीलाई सोधेका छौँ। सर्जिकल जन्डिस भनेको बेसिकली चाहिँ कलेजोमा चाहिँ केही पनि भएको छैन। कलेजोबाट जुन पित्त बनेर हाम्रो आन्द्रासम्म लाने जुन सिस्टम हुन्छ, जुन बाटो हुन्छ पित्त नलीहरू हुँदै, त्यहाँ काहीँ न काहीँ ब्लक भएको छ हैन। अब हो त्यो ब्लक चाहिँ केले गर्दा भएको भन्नलाई चाहिँ पहिला चाहिँ ब्लक भएको त्यो ब्लड टेस्टबाट यो जन्डिस सर्जिकल जन्डिस हो कि भनेर हेर्छौँ। त्यसपछि फर्दर यो चाहिँ केले गर्दा रहेछ भनेर हेर्छौँ। र अब त्यो हेर्दाखेरि चाहिँ हाम्रोमा यहाँ एकदम कमन देखिने एकदम चाहिँ त्यसमा धेरै जस्तो स्टोनहरूले गर्दा हुन्छ। जुन पित्त थैलीमा जुन स्टोन हुन्छ त्यो स्टोन जस्तै नलीमा पनि स्टोनहरू हुन्छन्। त्यही पित्त थैलीकै स्टोन नलीमा गएर अड्किन पनि सक्छ अथवा नलीमा नै पनि बन्न सक्छन्। एउटा चाहिँ त्यो स्टोनले गर्दा चाहिँ नि ब्लक हुने भएर जन्डिस हुने भयो। अर्को चाहिँ अब धेरै हामी एज अ सर्जन हामीले देख्नेमा चाहिँ क्यान्सरको कारणले गर्दा पनि हुन्छ। र यस्तो यो सर्जिकल जन्डिस लिएर आउने बिरामीहरू धेरै जस्तो चाहिँ उहाँहरूको चाहिँ नि सिम्टम अलिक फरक हुन्छ। रुटिन हाम्रो अरू बिरामी जन्डिस जुन भाइरल हेपाटाइटिसहरूले गर्दा हुने र यसमा चाहिँ अलिक फरक पर्छ। अनि उहाँहरू चाहिँ नि धेरै जसो यो जिउ चिलाउने, आँखा पहेँलो हुने र त्यो सँगसँगै जिउ एकदमै चिलाउने, प्रुराइटिस भन्छ, जिउ चिलाउने र पिसाब एकदमै पहेँलो हुने र दिशाको रङ चाहिँ जुन पहेँलोबाट चेन्ज भएर क्ले कलर भन्छौँ सेतो भएर जाने कि। अनि यो सिम्टमहरू लिएर आउनुहुन्छ युजली। र प्याङ्क्रियासको क्यान्सरले गर्दा हुनसक्छ अथवा पित्त नलीको क्यान्सर आफैले गर्दा हुनसक्छ अथवा पित्त थैली आफ्नै क्यान्सरले गर्दा हुनसक्छ होइन। यी विविध क्यान्सरले गर्दा पनि हुन्छ। र त्यसबाहेक अरू विभिन्न नन क्यान्सर रोगहरू जस्तो स्टोन बाहेक पनि अरू जस्तो हामीले क्रोनिक प्याङ्क्रोटाइटिस भन्छ, एउटा चाहिँ प्याङ्क्रियासको लामो समय हुने जुन एउटा भनौँ न अब क्यान्सरै त होइन, एउटा चाहिँ समस्या, त्यो पनि पछि गएर त्यो नलीलाई खुम्चाइदिन्छ। र त्यसबाहेक पनि अरू थुप्रा चाहिँ नन क्यान्सरस कारणहरू हुन्छ जसले गर्दा यस्तो सर्जिकल जन्डिस हुन्छ। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भने हाम्रो कतिजना बिरामीहरू हामी कहाँ आउँदाखेरि जन्डिस भनेर पहिला नै अब के चाहिँ नि यो आयुर्वेदमा गएर चाहिँ उपचार गरेको हुन्छन् अहिले पनि, अथवा कतिजना चाहिँ यो मेडिकल जन्डिस भनेर यो जाँच गर्नलाई ढिला गरेको हुन्छन् कि। अब शल्यक्रिया गर्नुपर्छ भनेपछि अब एक किसिमले अर्को रिक्सी कुरा त भयो, तर आजभोलि हामीले यति धेरै गर्छौँ यस्तो किसिमका शल्यक्रियाहरू र धेरै त सेफ भएको छन् भनौँ न। मैले अब इभन क्यान्सरकैहरू पनि हामीले 100वटा क्यान्सरको बिरामीको गऱ्यो भने पनि अलमोस्ट 90-95 त राम्रै भइरहेको हुन्छ। एक दुईजना कसैमा समस्याहरू पर्न सक्छ। र हाम्रो यहाँ अब हामीले एकदम मेजर अपरेसनहरू, ठुल्ठुला अपरेसनहरू सबै गरेको, रेगुलरली गरेको प्लस एकदम हाई भोल्युममा गरेको भएर अब ठुलै सर्जरी भए तापनि अब धेरैजनालाई चाहिँ जस हामीले राम्रो बनाउन सक्ने सम्भावना। समयमै बिरामीलाई हामीले हेर्न पायौँ भने, समयमै बिरामीको जाँचहरू गर्न पायौँ भने चाहिँ आजभोलि धेरै जस्तो यो क्यान्सरहरू पनि टाइममै अपरेसन गऱ्यो भने बिरामीलाई राम्रो चाहिँ उपचार गर्न पाउने र धेरै समय उहाँहरूलाई जीवन हामीले दिन सक्ने सम्भावना हुन्छ। त्यही भएर यस्तो समस्याहरू जन्डिस भयो भन्दामा सबै जन्डिसलाई एउटै उसमा राखेर हेर्नु हुँदैन। र यी समस्या जुन मैले अघि भने सिम्टम्सहरू, जिउ चिलाउने, आँखा पहेँलो साथसाथै जिउ एकदमै चिलाउने, पिसाबको रङ एकदम गाढा भएर जाने र कहिले दिशाको रङ पनि फेरि र सेतो जस्तो हुने, यी सिम्टमहरू लिएर आयो भने चाहिँ त्यसपछि हामी जतिसक्दो चाँडो यो चाहिँ पत्ता लगाउनतिर लागेर समयमै उपचार गर्न पायो भने अब कति त जुन नन क्यान्सर कुराहरू त क्योरै पनि गर्छ, जस्तै स्टोनहरू निकालेर फाल्न सकिन्छ। अरू कुनै कुरा त्यस्तो छन् भने काटेर फाल्न मिल्ने कुरा हुन्छन्। समयमा उपचार गऱ्यो भने धेरैको राम्रो पनि बनाउन सकिन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
भ्रष्टाचार नियन्त्रणमा सम्पूर्ण जिम्मेवार अख्तियारलाई देखाएर राजनीतिक नेतृत्व पन्छिँदै ठुल्ठुला खरिद र नीतिगत भ्रष्टाचार मन्त्री परिषदबाटै कानुनविद भन्छन् प्रत्येक बेथितिमा प्रधानमन्त्री दोषी। आम नागरिकलाई लागू हुने कानुनबाट उन्मुक्ति खोज्न सांसदहरू आफ्ना लागि अपराध मैत्री नियम बनाउने कसरतमा अदालतले अपराधी प्रमाणित नगरेसम्म प्रहरीले छुनै नहुने तर्क। जनस्तरबाट व्यापक आलोचना हुँदा पनि भिआइपी सवारीको ढर्रा उस्तै। चिकित्सकमाथि प्रहरी ज्यादतीको चौतर्फी विरोध, शैली सुधार्नुको साटो हवलदारलाई निलम्बन। युद्धले 60 लाख मानिसको उठिवास भएको सिरियामा भूकम्पले थप 50 लाख विस्थापित। हिमपात र जाडोले अर्को आपद, सहायता पुर्याउन पनि कठिन। र दोस्रो कृष्ण प्रसाद स्मृति राष्ट्रिय कराते प्रतियोगितामा नेपाल प्रहरी 10 स्वर्ण सहित टिम च्याम्पियन। प्रहरीका विप्लव श्रेष्ठ र एपीएफकी मनिषा चौधरी उत्कृष्ट खेलाडी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.